भाग दस हामी चाहिँ नेपालको संविधान दुई हजार बहत्तरको वाचनका क्रममा थियौँ र हामीले यसभन्दा अघिका सेसनहरूमा चाहिँ भाग नौसम्म चाहिँ हामीले वाचन गरिसकेका छौँ र अब भाग दस सँगै आर्थिक कार्यप्रणाली धारा एक कर लगाउनु र ऋण लिन नपाइने साथीहरू यो सँगै आर्थिक कार्यप्रणाली भनेर क्वेसनहरू सोधे सोधिरहेको छ सोध्यो भने सँगै आर्थिक कार्य प्रणालीबारेमा लेख्नुहोस् भनेर सोध्यो भने परीक्षा लोकसेवा परीक्षामा यो धारा एक सय पन्ध्र कर लगाउन ऋणले नपाइने भने यसरी सबै भित्रको कुराहरू सबै लेख्नुपर्ने हुन्थ्यो त्यही भएर यसलाई चाहिँ राम्रोसँग ध्यान दिएर पढ्नुपर्ने आवश्यकता छ धारा एक सय पन्ध्र कर लगाउन ऋणले नपाइने कानुन बमोजिम बाहेक कुनै कर लगाइने र उठाइने छैन सँगै कानुन बमोजिम बाहेक नेपाल सरकारले कुनै ऋण लिने र जमानत दिने छैन धारा एक सय सोह्र सँगै सञ्चितकोष गुठी रकम बाहेक नेपाल सरकारलाई प्राप्त हुने सबै प्रकारका राजस्व राजस्वको ढेतुमा लिएका सबै कर्जा ऐनको अधिकार अन्तर्गत दिएको जुनसुकै ऋण असुल हुँदा प्राप्त भएको सबै धन र नेपाल सरकारलाई प्राप्त हुने अन्य जुनसुकै रकम सङ्घीय ऐनद्वारा अर्को कुनै व्यवस्था नगरिएमा एक सरकारी कोषमा आमदानी बाँधिनेछ जसलाई सङ्घीय सञ्चित कोष भनिनेछ धारा एक सय सत्र सङ्घीय सञ्चित कोष र सङ्घीय सरकारी कोषबाट बे देहाय बमोजिमका रकम बाहेक सङ्घीय सञ्चित कोष वा अन्य कुनै सङ्घीय सरकारी कोषबाट कुनै रकम झिक्न सकिने छैन सङ्घीय सञ्चित कोषमाथि व्यवहार भएको रकम सङ्घीय विनियोजन एन बमोजिम खर्च हुने रकम विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा पेस्कीको रूपमा सङ्घीय एन बमोजिम खर्च हुने रकम वा विशेष अवस्थामा व्ययको विवरण मात्र भएको सङ्घीय उद्धार खर्च एन बहमोजिम व्यय हुने रकम तर सङ्घीय आकस्मिक कोषका हकमा धारा एक सय चौबिस बहमोजिम हुनेछ धारा एक सय अठार सँगै सञ्चित कोषमाथि व्यवहार द्याएका विषयसँग सम्बन्धित खर्च सँगै सञ्चित कोषमाथि व्यवहार हुनेछ र त्यस्तो व्ययका लागि सङ्घीय संसदको स्वीकृति आवश्यक पर्ने छैन राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधाको रकम नेपालको प्रधान न्यायाधीश सर्वोच्च अदालतका न्यायाधीश र न्याय परिषदका सदस्यलाई दिइने पारिश्रमिक तथा सुविधाको रकम प्रतिनिधि सभाका सभामुख सभामुखहरू उपसभामुख राष्ट्र सभाको र उपाध्यक्षलाई दिइने पारिश्रमिक तथा सुविधाको रकम सुविधाको रकम संवैधानिक निकायका प्रमुख र पदाधिकारीलाई दिइने पारिश्रमिक तथा सुविधाको रकम प्रदेश प्रमुखको पारिश्रमिक तथा सुविधाको रकम राष्ट्रपति उपराष्ट्रपतिको कार्यालय सर्वोच्च अदालत न्याय परिषद संवैधानिक निकाय र प्रदेश प्रमुखको कार्यालयको प्रशासनिक व्यय नेपाल सरकारको दायित्वको ऋण सम्बन्धी व्यवहार नेपाल सरकारको विरुद्ध अदालतबाट भएको फैसला आदेश अनुसार तिर्नुपर्ने रकम र सङ्घीय कानुन बिहान सङ्घीय सञ्चित कोषमाथि व्यवहार अनि रकम धारा एक सय उन्नाइस राजस्व व्ययको अनुमान नेपाल सरकारको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा देखेका विषयहरू समेतको लागि वार्षिक अनुमान पेश गर्नुपर्नेछ राजस्वको अनुमान सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने आवश्यक रकमहरू र सङ्घीय विनियोजन एन बमोजिम व्यय हुने आवश्यक रकमहरू वार्षिक अनुमान पेस गर्दा अघिल्लो आर्थिक वर्षमा प्रत्येक मन्त्रालयलाई छुट्याइएको रकम छुट्याइएको खर्चको रकम र त्यस्तो खर्च अनुसारको लक्ष्य हासिल भयो वा भएन त्यसको विवरण पनि साथै पेस गर्नुपर्नेछ सा। नेपाल सरकारको अर्थमन्त्रीले बुद्ध एक बहुजिमको राजस्व र व्ययको अनुमान प्रत्येक वर्ष जेठ महिनाको पन्ध्र गते सँगै संस्थामा पेस गर्नेछ धारा एक सय बिस विनियोजन एन विनियोजन एन बमोजिम व्यय हुने रकम सम्बन्धी शीर्षकमा उल्लेख गरी विनियोजन विधेयकमा राखिनेछ धारा एक सय एक्काइस पूरक अनुमान कुनै आर्थिक वर्षमा दिएको अवस्थामा अवस्था पर्न आएमा नेपाल पर सरकारको अर्थमन्त्रीले प्रतिनिधि सभामा पूरक अनुमान पेस गर्न सकिनेछ चालु आर्थिक वर्षका लागि विनियोजन ऐनले कुनै सेवाका लागि खर्च गर्न अख्तियारी दिएको रकम अपर्याप्त भएमा वा त्यस वर्षका लागि विनियोजन ऐनले अख्तियारी नदिएको नयाँ सेवामा खर्च गर्न आवश्यक भएमा चालु आर्थिक वर्षमा विनियोजन ऐनले अख्तियारी दिएको रकमभन्दा बढी खर्च हुन आएमा पूरक अनुमानमा राखिएको रकम सम्बन्धी शीर्षकमा उल्लेख गरी पूरक विनियोजन विधेयकमा राखिनेछ धारा एक सय बाइस पेसकी खर्च यस भागमा अन्यथा जुन चाहिँ कुरा लेखेको भए तापनि विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा आर्थिक वर्षका लागि अनुमान गरिएको व्ययको कुनै अंश पेशकीका रूपमा सङ्घीय एन बमोजिम खर्च गर्न सकिनेछ धारा एक सय उन्नाइस बहमोजिम राजस्व व्ययको अनुमान पेस नगरिएसम्म पेशकी खर्च विधेयक प्रस्तुत गरिने छैन र पेस्कीको रकम आर्थिक वर्षको अनुमानको एक तिहाईभन्दा बढी हुने छैन सँगै पेस्की खर्च एन बमोजिङ खर्च भएको रकम विनियोजन विधेयकमा समावेश गरिनेछ धारा एक सय उधारो खर्च यस भागमा अन्य त जुनसुक लेखेको भए तापनि प्राकृतिक कारण वा बाहिरी आक्रमणको आशङ्का आन्तरिक विघ्न वा अन्य कारणले सङ्कटको अवस्थाभरि धारा एक सय उन्नाइसको उपधारा एक अन्तर्गत चाहिने विवरण खुलाउन अव्यावहारिक वा राज्यको सुरक्षा हितका दृष्टिले आवान् क्षणीय देखिएमा नेपाल सरकारको अर्थमन्त्रीले व्ययको विवरण मात्र भएको उधारो खर्च विधेयक प्रतिनिधि सभामा पेश गर्न सक्नेछ धारा एक सय चौबिस सँगै आकस्मिक कोष सँगै एन बहुजिम आकस्मिक कोषका नामले एउटा कोष स्थापना गर्न सकिनेछ र त्यस्तो कोष कोषमा कोष समय समयमा सँगै समय एन बहुजिम निर्धारण भएको रकम जम्मा गरिनेछ कोष नेपाल सरकारको नियन्त्रणमा रहनेछ र नेपाल सरकारले त्यस्तो कोषबाट आकस्मिक कार्यका लागि खर्च गर्न सकिनेछ खर्चको रकम सङ्घीय एन बमोजिम यथाशीघ्र शोध भर्ना गरिनेछ धारा एक आर्थिक कार्यविधि सम्बन्धी एन सँगै एन बमोजिम विनियोजित रकम एक शीर्षकबाट अर्को शीर्षकमा रकमान्तर गर्ने र आर्थिक कार्यविधि सम्बन्धी अन्य व्यवस्था सँगै एन बमोजिम हुनेछ भाग एघार न्यायपालिका धारा एक सय छब्बिस न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने नेपालको न्याय सम्बन्धी अधिकार यो संविधान अन्य कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम अदालत तथा न्यायिक निकायबाट प्रयोग गरिनेछ मुद्दा मामिलाको रोकमा अदालतले दिएको आदेश वा निर्णयको सबैले पालना गर्नुपर्नेछ धारा एक अदालतहरू नेपालमा न्याय बमोजिमको अदालतहरू रहनेछन् सर्वोच्च अदालत उच्च अदालत र जिल्ला अदालत उपधारा एकमा लेखिदिए लेखिएदेखि बाहेक कानुन बहुजी मुद्दा हेर्न स्थानीय स्तरमा न्यायिक निकाय वा विवाद समाधानका वैकल्पिक उपाय अवलम्बन गर्न आवश्यकता अनुसार अन्य निकाय गठन गर्न सकिनेछ धारा एक सर्वोच्च अदालत नेपालमा एक सर्वोच्च अदालत हुनेछ सर्वोच्च अदालत अभिलेख अदालत हुनेछ यस संविधानमा अन्यथा व्यवस्था भएकोमा बाहेक सबै अदालत र न्यायिक निकायहरू सर्वोच्च अदालत मादत रहनेछन् संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतले हुनेछ सर्वोच्च अदालतले आफ्नो र आफ्नो अधिकार क्षेत्रभित्र पर्ने अदालत विशेष अदालत वा अन्य न्यायिक निकायहरूको न्याय प्रशासन र व्यवस्थापन सम्बन्धी विषयमा निरीक्षण सुपरिवेशन निरी गरी आवश्यक निर्देशन दिन सक्नेछ मुद्दा मामिलाका रूपमा सर्वोच्च अदालतले गरेको संविधान र कानुनको व्याख्या प्रतिपादन गरेको कानुनी सिद्धान्त सबैले पालना गर्नुपर्नेछ सर्वोच्च अदालतले आफ्नो वा मादतको अदालतको न्याय समाधानको कार्यमा कसैले अवरोध गरेमा आदेश र फैसलाको अवज्ञ गरेमा कानुन बमोजिम अवेलना कारवाहीहरूलाई सदाय गर्न सक्नेछ धारा एक सय उन्तिस नेपालको प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति र योग्यता सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीशको अतिरिक्त बोल्टीमा बिसजना न्यायाधीश रहनेछन् संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको र न्याय परिषदको सिफारिस सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुनेछ सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा तिन वर्ष काम गरेका व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्ति uh, हुन योग्य हुनेछन् प्रधान न्यायाधीशको पदावधि छ वर्षको हुनेछ कानुनमा स्नातक उपाधि प्राप्त गरी उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशको पदमा कम्तीमा पाँच वर्ष काम गरेको uh, वा कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको हैसियतमा कम्तीमा पन्ध्र वर्ष निरन्तर वकालत गरेको वा कम्तीमा पन्ध्र वर्षसम्म न्याय कानुनको क्षेत्रमा निरन्तर काम गरी विशिष्ट कानुनविदको रूपमा ख्याति प्राप्त गरेको वा न्याय सेवाको राजप्रताङ्गित प्रथम श्रेणी श्रेणीमा सोभन्दा माथिल्लो पदमा कम्तीमा बाह्र वर्ष काम गरेको नेपाली नागरिक सर्वोच्च अदालतको न्यायाधीशको पदमा नियुक्तिका लागि योग्य मानिनेछ स्पष्टीकरण यो संविधान लागू हुनुभन्दा पहिले पुनरावेदन अदालतमा मुख्य न्यायाधीश र न्यायाधीश भई काम गरेको अवधिलाई उपधाराको प्रधानको लागि उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशको हैसियतमा काम गरेको अवधि मानिनेछ प्रधान न्यायाधीशको पद रिक्त भएमा वा कुनै कारणले प्रधान न्यायाधीश आफ्नो पदमा काम गर्न असमर्थ भएमा विदा बसेको वा नेपाल बाहिर गएको कारणले प्रधान न्यायाधीश सर्वोच्च अदालतमा उपस्थित नहुने अवस्था भएमा सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशले कायम मुकायम प्रधान न्यायाधीशलाई काम गर्नेछ धारा एक सय तिस प्रधान न्यायाधीश तथा न्यायाधीशका न्यायाधीशको सेवा शर्त तथा सुविधा प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशले कम्तीमा पाँच वर्ष काम गरी राजीनामा दिएमा अनिवार्य अवकाश प्राप्त गरेमा निजको मृत्यु भएमा सँगै कानुन बनाउँदै निवृत्ति भरण पाउनेछ यस संविधानमा अन्यथ व्यवस्था गरिएकोमा बाहेक प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक र सेवा सेवाको अन्य शर्त सँगै कानुन बनाउँदै हुनेछ चा। जुन चाहिँ कुरा लेखेको भए तापनि महाअभिद्वारा पदमुक्त भएको नैतिक पदनदेखि नै फौजदारी कसुरमा अदालतबाट सजाय पाएको प्रधान न्यायाधीश सर्वोच्च अदालतको न्यायाधीशले उपदान निवृत्ति भरण पाउने छैन प्रधान न्यायाधीश सर्वोच्च अदालतको न्यायाधीशलाई मर्ग पर्ने गरी निजको पारिश्रमिक र सेवाको सेवाको अन्य शर्त परिवर्तन गरिने छैन तर चरम आर्थिक विशृङ्खलाको कारणले सङ्घर्षकालीन अवस्था घोषणा भएको अवस्थामा व्यवस्था लागू हुने छैन धारा एक सय एकतिस प्रधान न्यायाधीश सर्वोच्च अदालतको न्यायाधीशको पद पदरिक्त हुने निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएन दिएमा निजको उमेर पैँसठी वर्ष उमेर पुर, आ, पुरा पैँसठी वर्ष पुरा भएमा निजको विरुद्ध धारा एक सय एक बहुन्जी माओवादी व्यवस्था पारित भएमा शारीरिक मानसिक अस्वस्थताको कारण सेवामा रहेको कार्य सम्माधान गर्न असमर्थ रहेको भने प्रधान न्यायाधीशको हकमा संवैधानिक परिषद र सर्वोच्च अदालतको न्यायाधीशको हकमा न्याय परिषदको सिफारिस र राष्ट्रपतिले पदमुक्त गरेमा निजले नैतिक पदनदेखि नै बौद्धारिक अवसरमा अदालतबाट सजाय पाएमा निजको मृत्यु भएमा धारा एक सय बत्तिस प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशले अन्य कुनै काममा लगाउन नहुने प्रधान न्यायाधीश सर्वोच्च अदालतको न्यायाधीशलाई न्यायाधीशको पदमा बाहेक अन्य कुनै पदमा काममा लगाउने यो काजमा खटाइने छैन र नेपाल सरकारले न्याय परिषदसँग परामर्श गरी सर्वोच्च अदालतको न्यायाधीशलाई न्यायिक जाजुजु काममा वा केही खास अवधिका लागि कानुन वा न्याय सम्बन्धी अनुसन्धान र अन्वेषणको कुनै काममा खटाउन सक्नेछ प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिको लागि गराए हुने छैन धारा एक सय तेत्तिस सर्वोच्च अदालतको अधिकार क्षेत्र यस संविधानद्वारा प्रदत्त मौलिक हक उप अनुचित बन्देज लगाइएको वा अन्य कुनै कारणले कुनै कानुन यो संविधानसँग बाँझेको हुँदा त्यस्तो कानुनमा त्यसको कुनै भाग वा प्रदेशसभाले बनाएको कुनै कानुन सङ्घीय कानुन सङ्घीय संसदले बनाएको कुनै कानुनसँग बाजेको वा नगरसभा वा गाउँसभाले बनाएको कुनै कानुन सङ्घीय संसद वा प्रदेशसभाले बनाएको कुनै कानुनसँग बाजेको हुँदा त्यस्तो कानुन वा त्यसको कुनै भाग बदल घोषित गरि गरिपाऊँ भनी कुनै पनि नेपाली नागरिकले सर्वोच्च अदालतमा निवेदन दिन सक्नेछ र सो अनुसार कुनै कानुन बाजेको देखिएमा सो कानुनले प्रारम्भदेखि प्रारम्भदेखि नै वा निर्णय भएको देखि अमान्य र बदल घोषित गर्ने असाधारण अधिकार सर्वोच्च अदालतले भन्नेछ संविधानद्वारा प्रदत्त मौलिक मौलिकहरूको प्रचलनका लागि वा अर्को उपचारको व्यवस्था नभएको वा अर्को उपचारको व्यवस्था भए पनि त्यस्तो उपचार अपर्याप्त गर वा देखिएको अन्य कुनै कानुनी हकको प्रचलनका लागि वा सार्वजनिक हक वा सरकारको कुनै विवादमा समावेश भएको कुनै संवैधानिक वा कानुनी प्रश्नको निर्माणका लागि आवश्यक र उपयुक्त आदेश जारी गर्ने उचित उपचार प्राप्त उचित उपचार प्रदान गर्ने त्यस्तो हकको प्रचलन गराउने वा विवाद टुङ्गो लगाउने असाधारण अधिकार सर्वोच्च अदालतले भनेछ असाधारण अधिकार क्षेत्र अन्तर्गत सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण परमादेश उत्प्रेषण प्रतिषेध अधिकार पृष्ठ लगायत अन्य उपयुक्त आदेश जारी गर्न सकिने तर रिट भनेको के हो कुनै काम गर्न नगर्नु तोकिएका न्यायिक निकायबाट जारी गरिने विशेष अधिकारयुक्त आदेश नै रिट हो यसलाई विशेष अधिकारयुक्त आदेश यसकारण भनिन्छ कि सुरुमा यो जारी गर्ने अधिकार बेलायतमा रा बेलायतमा राजाले मात्र थियो भने वर्तमान सरकार कानुनले तोकेका निश्चित न्यायिक निकायहरूले मात्र रिट जारी गर्ने आदेश प्राप्त हुन्छ यसले न्याय समाधानलाई वैधानिक र उचित बनाउँछ रिट कति प्रकारको हुन्छ बन्दी प्रत्यक्षीकरण बन्दी प्रदर्शीकरण उत्प्रेषण परमादेश प्रतिषेध अधिकार पृष्ठ बन्दी प्रदेशीकरणलाई हेभियस कप्रस पनि भनिन्छ हेभियस कप क्रपसको अर्थ हुन्छ हेभ द बडी बिफोर द कोर्ट गैरकानी रूपमा थुनामा रहेको बन्दीलाई सशरीर अदालतमा उपस्थित गराउनु भनी सम्बन्धित निकायका नाममा अदालतबाट जारी गरिने आदेश नै बन्दी प्रदर्शीकरण हो उत्प्रेषण भनेको कुनै न्यायिक अर्धन्यायिक न्याय प्रशासनिक निकायले गरेको गैरकानून निर्णय बदल गर्न जारी गरिने आदेश नै उत्प्रेषण हो यसलाई सर्ट्योरेरी भनिन्छ अङ्ग्रेजीमा परमादेश भनेको म्यान्डमस अर्को प्रमादेश छ रिडका प्रकारहरू चाहिँ बन्दी प्रतिष्ठ उत्प्रेषण प्रमादेश प्रतिषेध अधिकार परीक्षा छ उत्प्रेषण भनेको सर्ट्योरी भनिहालेँ कुनै न्यायिक अर्ध न्यायिक प्रशासन निकायले गरेको गैर कानुन निर्णय बदर गर्न जारी गरिने आदेश नै उत्प्रेषण हो परमादेश म्यान्डमस सार्वजनिक पदाधिकारीले कानुनद्वारा तोकिएको सार्वजनिक कर्तव्य पुरा गर्न पुरा नगर्न वा गर्न इन्कार गरेमा त्यस्तो कर्तव्य पुरा गर्न गराउन अदालतबाट जारी गरिने आदेश नै परमा हो प्रतिषेध प्रोहिभि प्रोहिभिसन अदालत माद अदालत र न्यायाधिकरणले गैर गर, कानुन निर्णय गर्ने लागिमा सो निर्णय लिनबाट रोक्न प्रतिषेत जारी गरिन्छ जा, अधिकार पृच्छा क्यु वारेन्टो सार्वजनिक पदमा नियुक्ति भएको व्यक्ति पदमा बहाल रहन अयोग्य रहेको प्रश्न उठेमा अदालतले नियुक्ति दिने पदाधिकारीलाई तिमीले कुन कानुन अन्तर्गत उक्त व्यक्तिको नियुक्ति गर्यो भन्ने सोध्दछ भने नियुक्ति भएको व्यक्तिलाई पनि तिमीले कुन कानुन अन्तर्गत यो पद धारणा गर्यो भन्ने सोधेन जारी गरेन यो आदेश जारी हुने गर्दछ यदि निज अयोग्य भएमा अदालतले उसलाई पदमा निषेध गरी पदरिक्त भएको घोषणा समेत गर्दछ मूलत कार्यपालिकाको निर्णय विरुद्ध रिट जारी हुन्छ यही नै रहेको थियो साथीहरू अधिकार क्षेत्रको अभाव भएकोमा बाहेक सङ्घीय प्रदेश सभाको आन्तरिक काम कार्वाही र सङ्घीय प्रदेश सभाले चलाएको विशेष अधिकारको कारवाही र तस तो सम्बन्धमा तोकेको सदायमा यसो गोदारा अन्तर्गत सर्वोच्च अदालतले हस्तक्षेप गर्ने छैन यस संविधानको अधीनमा रहे सर्वोच्च अदालतले सङ्घीय कानुनमा व्याख्या भए भयो मुद्दाको सुरु कार्वाहीलाई किनारा गर्ने पुनरावेदन सुन्ने साधक जाँच्ने मुद्दा दोहोऱ्याउने निवेदन सुन्ने आफ्नो फैसला अन्तिम आदेशको पुनरावतन गर्ने अधिकार हुनेछ त्यसरी पुनरावकन गर्दा पहिला फैसला गर्ने न्यायाधीश बाहेक अन्य न्यायाधीशले गर्नेछन् उच्च अदालतले सुरु कारवाही र किनारा गरेको मुद्दाको पुनरावेदन सुन्ने र संविधान र कानुनको व्याख्या सम्बन्धी प्रश्न समावेश भएको सार्वजनिक महत्त्वको विषय वा सर्वोच्च अदालतबाट निर्णय हुनु उपयुक्त छ भने उच्च अदालतले आफ्नो राय सहित सिफारिस गरेको मुद्दाको निरूपण गर्ने अधिकार सर्वोच्च अदालतले हुनेछ सर्वोच्च अदालतको अन्य अधिकार कार्यविधि सङ्घीय कानुन बमोजिम हुनेछ धारा एक मुद्दा सार्न सक्ने सार्वत रूपमा समान प्रश्न समावेश भएको मुद्दा सर्वोच्च अदालत र उच्च अदालतहरूमा विचाराधीन रहेको अवस्थामा त्यस्तो प्रश्न सार्वजनिक महत्त्वको हो भन्ने सर्वोच्च अदालतलाई लागेमा महानता मुद्दाको पक्षको निवेदनबाट देखिएमा त्यस्ता मुद्दा झिगाई साथै राखी फैसला गर्ने अधिकार सर्वोच्च अदालतलाई हुनेछ कुनै उच्च अदालतमा दायर भएको मुद्दामा सुनवाई हुँदा न्यायिक निष्पक्षतामा प्रश्न उठ्ने विशेष परिस्थिति देखिएमा कारण र आधारकोलाई सङ्घीय कानुन बमोजिम एक उच्च अदालतबाट अर्को उच्च अदालतमा त्यस्तो मुद्दा साह्रै सुनवाई गर्न सर्वोच्च अदालतले आदेश दिन सक्नेछ धारा एक सय पैँतिस बस पैरोवी गर्न नपाउने प्रधान न्यायाधीश सर्वोच्च अदालतको न्यायाधीशले सेवा निवृत्त भएपछि कुनै पनि अड्डा अदालतमा बस पैरोवी मेलमिलाप मध्यस्थता सम्बन्धी कार्य गर्न पाउने छैन धारा एक सय छत्तिस प्रधान न्यायाधीशको जिम्मेवारी सर्वोच्च अदालत र मादका अदालत विशिष्टीकृत अदालत अन्य न्यायिक निकायहरूको न्याय प्रश्नलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशको हुनेछ धारा एक सय सैँतिस संवैधानिक इदलासको गठन सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहनेछ त्यस्तो इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीश डोकेका अन्य चारजना न्यायाधीश रहनेछन् उपधारा एक बमोजिमको इजाराहरूसित धारा एक सय तेत्तिसको उपधारा एक बमोजिम परेका निवेदनको अतिरिक्त दिएका मुद्दाको सुरु कारवाही र किनारा गर्नेछ सङ्घ र प्रदेश प्रदेश र प्रदेश प्रदेश स्थानीय त स्थानीय तहहरू बिचको अधिकार क्षेत्रको बारेमा भएको विवाद सम्बन्धी सङ्घीय संसद प्रदेशसभा सदस्यको निर्वाचन सम्बन्धी विवाद र सङ्घीय संसदका सदस्य वा प्रदेशसभाका सदस्यको अयोग्यता सम्बन्धी धारा एक सय तेत्तिसमा जुन चाहिँ कुरा लेखेको भए तापनि सर्वोच्च अदालतमा विचाराधीन कुनै मुद्दामा गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिएमा त्यस्तो मुद्दा, मुद्दा उपधारा एक बमोजिम इजलासबाट हेर्ने गरी प्रधान न्यायाधीशले तोक्न सक्नेछ संवैधानिक इजलासको सञ्चालन सम्बन्धी अन्य व्यवस्था सर्वोच्च अदालतले निर्धारण गरे बमोजिम हुनेछ धारा एक वार्षिक प्रतिवेदन सर्वोच्च अदालत न्याय परिषद र न्याय सेवा आयोगले प्रत्येक वर्ष आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति चाहिँ पेश गर्नेछ र राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसद चाहिँ पेश गर्नेछ प्रस्तुत भएको वार्षिक प्रतिवेदनमाथि छलफल हुँदा सङ्घीय संसदले कुनै सुझाव दिन आवश्यक देखामा नेपाल सरकार कानुन तथा न्याय मन्त्रालय मार्फत सम्बन्धित निकायलाई दिन सक्नेछ वार्षिक प्रतिवेदन सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ धारा एक उच्च अदालत प्रत्येक प्रदेशमा एक उच्च अदालत रहनेछ उच्च अदालतले आफ्नो र आफ्नो मातहतका अदालत र न्यायिक निकायहरूबाट हुने न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा आदेश र फैसलाको अवज्ञा गरेमा सङ्घीय कानुन बमोजिम अवेहालनामा कारवाही चलाइ सजाय गर्न सक्नेछ प्रत्येक उच्च अदालत मुख्य न्यायाधीशको अतिरिक्त सङ्घीय कानुनमा व्यवस्था भए बमोजिमको सङ्ख्यामा न्यायाधीशहरू रहनेछन् धारा एक उच्च अदालतको मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति र योग्यता प्रधान न्यायाधीशले न्याय परिषदको सिफारिसमा उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति गर्नेछ कानुनमा स्नातक उपाधि प्राप्त गरी जिल्ला न्यायाधीशको पदमा कम्तीमा पाँच वर्ष काम गरेको वा कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ वरिष्ठ अधिवक्ता वा अधिवक्ताको रूपमा कम्तीमा दस वर्ष निरन्तर ओकालत गरेको वा कम्तीमा दस वर्ष कानुनको अध्यापन अन्वेषण वा कानुन वा न्याय सम्बन्धी अन्य कुनै क्षेत्रमा निरन्तर काम गरेको वा न्याय सेवाको कम्तीमा राजप्रताङ्गित प्रथम श्रेणीको पदमा कम्तीमा पाँच वर्ष काम गरेको नेपाली नागरिक उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशको पदमा नियुक्तिको लागि योग्य मानिनेछ उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशको नियुक्ति गर्दा उपधारा दुई बमोजिम योग्यता पुगेका व्यक्तिहरूमध्येबाट जिल्ला न्यायाधीशको हकमा निजीले वार्षिक रूपमा फैसला गरेको मुद्दाको अनुवाद र माथिल्लो अदालतमा अन्तिम निर्णय हुँदा मुद्दा सदर बदर उल्टी भएको मूल्याङ्कनको आधारमा न्याय सेवाको कम्तीमा राजपुराङ्गित प्रथम श्रेणीको कम्तीमा पाँच वर्ष न्याय सेवाको पद न्याय सेवाको कम्तीमा राजपुराङ्गित प्रथम श्रेणीको पदमा कम्तीमा पाँच वर्ष काम गरे व्यक्तिको हकमा ज्येष्ठता योग्यता र कार्य सम्पादनको स्तर मूल स्तरको मूल्याङ्कनको आधारमा र अन्यको हकमा वरिष्ठता व्यावसायिकता निरन्तर निरन्तरता इमान्दारी पेसागत आचरण र न्याय र कानुनको क्षेत्रमा गरेको योगदानको मूल्याङ्कन गरे गरी नियुक्ति गरिनेछ मुख्य न्यायाधीशको पद रिक्त भएमा वा अरू कुनै कारणले मुख्य न्यायाधीश आफ्नो पदको काम गर्न असमर्थ भएको विधा बसेको प्रदेश बाहिर गएको कारणले मुख्य न्यायाधीश उच्च अदालतमा उपस्थित उपस्थित हुन सक्ने अवस्था नरहेमा उच्च अदालतको वरिष्ठतम न्यायाधीशले कायम मुगायम भई कायम मुगायम मुख्य न्यायाधीशको भई काम गर्नेछ धारा एक सय एकचालिस मुख्य न्यायाधीश तथा न्यायाधीशको सेवा सेवाका शर्त तथा सुविधा यस संविधानमा अन्यथा व्यवस्था गरिएकोमा बाहेक उच्च अदालतको मुख्य न्यायाधीश तथा न्यायाधीशको पारिश्रमिक र सेवाको अन्य शर्थकसँगै कानुनभन्दै हुनेछ जुन चाहिँ कुरा लेखेको भए तापनि न्याय परिषदबाट कारवाही भई पदमुक्त भएको नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय पाए पदमुक्त भएको उच्च अदालतको मुख्य न्यायाधीश तथा न्यायाधीशले उपदान वा निवृत्तिरण पाउने छैन तर शारीरिक र मानसिक अस्वस्थताको कारण सेवामा रही कार्य गर्न असमर्थ रहेको भए न्याय परिषदले पदमुक्त गरेको अवस्थामा यो व्यवस्था लागू हुने छैन उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशलाई मर्का पर्ने गरी निजको पारिश्रमिक र सेवा अन्य शर्त परिवर्तन गरिने छैन धार एक सय बयालिस मुख्य न्यायाधीश न्यायाधीशको पदरिक्त हुने निजले प्रयाधीश समक्ष लिखित राजीनामा दिएमा निजको उमेर त्रिसठी वर्ष पुरा भएमा निजको कार्य क्षमताको अभाव खराब आचरण इमान्दारीपूर्वक आफ्नो कर्तव्यको पालना नगरेको बदनियतपूर्वक काम कार्वाही गरेको र निजीले पालना गर्नुपर्ने आचार संहिताको गम्भीर उल्लङ्घन गरेको आधारमा न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले पदमुक्त गरेमा नि शारीरिक र मानसिक अस्वस्थताको कारण सेवामा रहे कार्य सम्पादन गर्न असमर्थ रहेको भने न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले पदमुक्त गरेमा निजले नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय पाएमा निजको मृत्यु भएमा पदमुक्त गर्नु अघि आरोप लागेको न्यायाधीशले आफ्नो सफाई पेस गर्न मनासिब मौका दिनुपर्नेछ त्यसरी कारवाही प्रारम्भ भएको न्यायाधीशको न्यायाधीशले कारवाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न पाउने छैन पदमुक्त भएको मुख्य न्यायाधीश वा न्यायाधीशले पदमा रहँदा गरेको कसुरमा सँगै कानुन बहुमती कारवाही गर्न बाधा पर्ने छैन धारा एक सय त्रिचालिस मुख्य न्यायाधीश तथा न्यायाधीशले अन्य कुनै काममा लगाउन नहुने र सरुवा सम्बन्धी व्यवस्था अन्य कुनै काम काजमा खटाइने छैन अब सेमे सर्वोच्च अदालतको प्र न्यायाधीशको सरह नै छ यो चाहिँ धारा एक सय चौवालिस उच्च अदालतको अधिकार क्षेत्र यस संविधानद्वारा प्रदत्त मौलिक हकको प्रचलनका लागि अर्को उपचारको व्यवस्था नभएको अर्को उपचारको व्यवस्था भए पनि सो उपचार अर्याप्त पर्याप्त देखिएको अन्य कुनै कानुनी हक प्रचलनको लागि यो सार्वजनिक हकका सरकारको कुनै विवादमा समावेश भएको कुनै कानुनी प्रश्न निर्माणको लागि आवश्यक र उपयुक्त आदेश जारी गर्ने अधिकार उच्च अदालतले हुनेछ उच्च अदालतले बन्दी प्रत्यक्षीकरण परमादेश उत्प्रेषण प्रतिषेध अधिकार परीक्षा लगायत जुनसुकै उपयुक्त आदेश जारी गर्न सकिनेछ सा तर अधिकार क्षेत्रको अभाव भएकोमा बाहेक भाएग संसदा प्रदेश सभाको आन्तरिक काम कारवाही र सँगै संसदता प्रदेश सभाले चलाएको विशेष अधिकारको कारवाही र तत्सम्बन्धमा तोकेको सजायमा यसोको दावारा भवन चाहिँ उच्च अदालतले हस्तक्षेप गर्ने छैन उच्च अदालतलाई सङ्घीय कानुभवमा चाहिँ सुरु मुद्दा हेर्ने पुनरावेदन सुन्ने र साधक जाँच्ने अधिकार हुनेछ उच्च अदालतको अन्य अधिकार तथा कार्यविधि सङ्घीय अनुभवमा चाहिँ हुनेछ धेरै पटक चाहिँ उच्च अदालतको अधिकार क्षेत्रको बारेमा लेख्नुहोस् भन्ने धेरै पटक सोधिसकेको छ उच्च अदालत जिल्ला अदालत सर्वोच्च अदालतको बारेमा अधिकार क्षेत्रको बारेमा लेख्नुहोस् भनेर सोधिसकेको छ खरिदारको परीक्षामा र अन्य प्रदेशको परीक्षामा पनि सोधिसकेको छ धारा एक सय पैँतालिस मुद्दा सार्न सक्ने उच्च अदालतले आफ्नो अधिकार आफ्नो क्षेत्र अधिकारभित्रका माद अदालतमा विचाराधीन रहेको मुद्दामा प्रदेश कानुन सम्बन्धी प्रश्न समावेश छ र उक्त मुद्दाको निर्णय गर्नु सो प्रश्नको निराकरण हुनु अनिवार्य छ भन्ने लागेमा त्यस्ता मुद्दाहरू मात अदालतबाट झिकै मुद्दाको पुरै निर्णय गर्नु वा त्यस्तो प्रश्नमा मात्र निर्णय गरेर मुद्दा सुरु अदालतमा फिर्ता पठाउन सक्नेछ कुनै जिल्ला अदालतमा दायर भएको मुद्दामा सुनवाई हुँदा न्यायिक निष्पक्षतामा प्रश्न उठ्ने विषय विशेष परिस्थिति देखिएमा कारण र आधारको सँगै कानुन बमोजिम आफ्नो मादतका एक जिल्लाबाट अर्को जिल्ला अदालतमा त्यस्तो मुद्दा सारी सुनवाई गर्न उच्च अदालतले आदेश दिन सक्नेछ धारा एक सय छ्यालिस बस परिवेश गर्न पाउने उच्च अदालतको न्यायाधीश भई सेवा नेतृत्व निवृत्त तुन भएको व्यक्तिले आफूले न्यायाधीशको हैसियतमा सेवा गरेको सेवा गरेको उच्च अदालत र मादतको अदालत बाहेक अन्य उच्च अदालतको सर्वोच्च अदालतमा उपस्थित भई बस पहिरो गर्न पाउनेछ धारा एक सय चालिस मुख्य न्यायाधीशको जिम्मेवारी उच्च अदालत र देशको मातादतको अदालत र अन्य न्यायिक निकायको न्याय प्रसारलाई प्रभावकारी बनाउने जिम्मेवारी मुख्य न्यायाधीशको हुनेछ सो प्रयोजनका लागि मुख्य न्यायाधीशले यस संविधान तथा सङ्घीय कानुनको अधीनहरूलाई मातावतका अदालत तथा न्यायिक निकायलाई आवश्यक निर्देशन दिन सक्नेछ धारा एक जिल्ला अदालत प्रत्येक जिल्लामा एक जिल्ला अदालत हुनेछ प्रदेश कानुन भवन स्थापित स्थानीय स्तरका न्यायिक निकाय जिल्ला अदालतको रहनेछन् जिल्ला अदालतले आफ्नो मातहतका न्यायिक निकायहरूको निरीक्षण एवं सुपरिवेशन गर्न र आवश्यक निर्देशन दिन सक्नेछ धारा एक सय उनपचास जिल्ला अदालतको न्यायाधीशको नियुक्ति योग्यता तथा पारिश्रमिक र सेवाको अन्य शर्त जिल्ला अदालतको न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिता प्रधान न्यायाधीशबाट हुनेछ जिल्ला अदालतमा रिक्त न्यायाधीशको पद न्यायपालि पूर्ति गरिनेछ रिक्त पदमध्ये बिस प्रतिशत पदमा कानुनमा स्नातक उपाधि प्राप्त गरी न्याय सेवाको राजप्रताङ्गी द्वितीय श्रेणीको पदमा कम्तीमा तिन वर्ष काम गरेका अधिकृतहरूमध्येबाट ज्येष्ठता योग्यता र कार्य समाताको मूल्याङ्कनको आधारमा रिक्त पदमध्ये चालिस प्रतिशत पदमा पोड़ कानुनमा स्नातक उपाधि प्राप्त गरी न्यायसभाको राजपुताङ्गित द्वितीय श्रेणीको पदमा कम्तीमा तिन वर्ष काम गरेको गरेका मध्येबाट खुल्ला प्रतियोगितात्मक परीक्षाको आधारमा रिक्त पदमध्ये बाँकी चालिस प्रतिशत पदमा पोड़ कानुनमा स्नातक उपाधि प्राप्त गरी अधिवक्ताको रूपमा निरन्तर कम्तीमा आठ वर्ष ओकारत गरेका कानुनमा स्नातक उपाधि प्राप्त गरी न्याय सभाको राजपुताङ्गित पदमा कम्तीमा आठ वर्ष काम गरेको अन वा कानुनको अध्यापन अन्वेषण वा कानुनमा न्याय सम्बन्धी अन्य कुनै क्षेत्रमा निरन्तर कमतीमा आठ वर्ष काम गरेका नेपाली नागरिक मध्येबाट खुल्ला प्रतियोगितात्मक परीक्षाको आधारमा तर अहिलेसम्म चाहिँ एकजना दुईजना मात्र पास हुनुभएको छ यो परीक्षाहरूमा लोकसेवा आयोगले लिने गरेको छ यो परीक्षाहरू चाहिँ उपधारा दुईको खण्ड ख र ग बमोजिमको योग्यता भएका मध्येबाट सङ्ख्या कानुन बमोजिम न्याय सेवा आयोगले लिखित र मौखिक प्रतियोगितात्मक परीक्षा लिए योग्यताकरण बमोजिम जिल्ला न्यायाधीशमा नियुक्तिका लागि न्याय परिषदलाई सिफारिस गर्नेछ जिल्ला अदालतको न्यायाधीशको पारिश्रमिक र सेवाको अन्य शर्त सङ्घीय कानुन बमोजिम हुनेछ जिल्ला अदालतको न्यायाधीशले मर्का पर्ने गरी निजको पारिश्रमिक र सेवाको अन्य शर्त परिवर्तन गरिने छैन तर चरम आर्थिक विशृङ्खलाका कारण सङ्कटकाल घोषणा भएको अवस्थामा यो व्यवस्था लागू हुनेछ छैन द्याएको कुनै अवस्थामा जिल्ला अदालतको न्यायाधीशको पद रिक्त हुनेछ निजले पर्दा न्यायाधीश समक्ष लिखित राजीनामा दिमा निजको उमेर त्रिसठी वर्ष पुरा भएमा यो उमेर चाहिँ ख्याल गर्नु है यो त्रिसठी वर्ष जिल्ला र उच्चको चाहिँ जिल्ला र उच्च अदालतको उमेर चाहिँ उमेर चाहिँ त्रिसठी वर्ष तोग्यो भने सर्वोच्च अदालतको चाहिँ पैँसठी वर्ष तोकिएको छ अनि निजो कार्यक्षमताको अभाव खराब खराब आचरण इमान्दारीपूर्वक आफ्नो काम कर्तव्य पालन नगरेको बनियतपूर्वक काम कारवाही गरेको वा निजले पालना गर्नुपर्ने आचार संहिताको गम्भीर उल्लङ्घन गरेको र आधारमा न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले पदमुक्त गरेमा नि शारीरिक मानसिक अस्वस्थताको कारण सेवामा रहेको कार्य समाधान गर्न असमर्थ रहेको भने न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले पदमुक्त गरेमा र निजले नैतिक पदन देखिने फौदारिक असरमा अदालतबाट सजाय पाएमा निजको मृत्यु भएमा पदमुक्त गर्नु अघि आ त्यो सेम भइहाल्यो भोगो भइहाल्यो माथि धारा एक सय पचास जिल्ला न्यायाधीशले अन्य कुनै काममा लगाउन नहुने र सर्वसम्बन्धी व्यवस्था पनि सेमी माथिकै भइहाल्यो धारा एक सय एकाउन्न जिल्ला अदालतको अधिकार क्षेत्र जिल्ला अदालतले सङ्गीत कानुनमा अन्यथा व्यवस्था भएकोमा बाहेक आफ्नो क्षेत्र अधिकारभित्रको सम्पूर्ण मुद्दाको सुरु कारवाही र किन्दा गर्ने बन्दी प्रत्यक्ष गर निषेधाज्ञा लगायत कानुन बमोजिमका निवेदन हेर्ने अर्ध न्यायिक निकायले गरेको गर निर्णय निर्णयको कानुन बमोजिम पुनरावेदन सुन्ने अर्ध न्यायिक निकाय भनेको प्रशासनिक बढोद्धी पहिरिएर न्यायिक निर्णय गरिन्छ भने त्यस्ता कार्यालयलाई सरकारी कार्यालय चाहिँ अर्ध कार न्यायिक निकाय भनिन्छ जस्तै जिल्ला प्रशासन कार्यालय जिल्ला वन कार्यालय मालपोत कार्यालय भूमि सुधार कार्यालय यिनीहरू चाहिँ अर्ध न्यायिक हो नि याद गर्नु होला अध्यान्यायिक निकायले गरेको निर्णय उप कानुन बबन्दी पुनरावेदन सुन्ने प्रदेश कानुन बहबन्दी गठित स्थानीय स्तरका न्यायिक निकायले गरेको निर्णय उप पुनरावेदन सुन्ने तथा आफू र आफ्नो महादका अदालतहरूको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश र फैसलाको अवज्ञा गरेमा सँगै कानुन बमजिम अवेला कारवाही जसलाई सजाय गर्न सक्ने अधिकार हुनेछ जिल्ला अदालतको अधिकार क्षेत्र र कार्यविधि सम्बन्धी अन्य व्यवस्था सँगै कानुन बमोजिम हुनेछ एक्स धारा एक सय बाहन्न विशिष्टीकृत अदालत धारा एक सय सत्ताइसमा लेखिदिए बाहेक <Sess> खास किसिम र प्रकृतिका मुद्दाहरू कारवाही किनारा गर्न सङ्घीय कानुन बमोजिम अन्य विशिष्टीकृत अदालत न्यायिक निकाय वा न्यायाधिकरणको र गठन गर्न सकिनेछ तर कुनै खास मुद्दाका लागि विशिष्टीकृत अदालत न्यायिक निकाय वा न्यायाधिकरण गठन गरिने छैन एक वर्षभन्दा बढी कविस भने फौजदारी कसुर सम्बन्धी मुद्दा अदालत विशिष्टीकृत अदालत र सैनिक अदालत न्यायिक निकाय बाहेक अन्य निकायको अधिकार क्षेत्रमा पर्ने छैन धारा एक न्याय परिषद यस संविधान बमोजिम न्यायाधीशको नियुक्ति सर अनुशासन सम्बन्धी कारवाही बर्खास्ती र न्याय प्रशासन सम्बन्धी अन्य विषयको सिफारिस गर्न वा परामर्श दिन एउटा न्याय परिषद रहनेछ जसमा न्याय बमजिमको अध्यक्ष र सदस्यहरू रहनेछन् प्रधान न्यायाधीश अध्यक्ष सङ्घीय कानुन तथा न्याय मन्त्री सदस्य सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश एकजना सदस्य राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति गरेका ए नियुक्ति गरेको एकजना कानुन सदस्य नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त कम्तीमा बिस वर्षको अनुभव प्राप्त वरिष्ठ अधिवक्ता वा अधिवक्ता सदस्य यसै समितिहरू पनि कतिजना सदस्य हुन्छन् र को को हुन्छन् भनेर यसलाई पनि एकदम कण्ठस्थ पार्नुपर्छ यो प्रथम पत्रमा पनि यो कतिजना सदस्यहरू रहन्छन् भनेर पनि धेरै पटक प्रश्न सोधिसकेको छ र यो अब्जेक्टिभ दोस्रो र तृतीय पत्रमा पनि यसबाट प्रश्न सोधिसकेको छ उभारिरहेको खण्ड घर र अङ्ग सदस्यको पदावधि चार वर्षको हुनेछ उनीहरूको पारिश्रिक तथा सुविधा सर्वोच्च अदालतको न्यायाधीशको सरह हुनेछ उदारेको खण्ड घर र अङ्ग सर्वोच्च अदालतको न्यायाधीश सर समान अवधारमा र समान तरिकाले प्रमुख हुनेछ न्याय परिषदको अध्यक्ष सदस्यले कुनै न्यायाधीशको सम्बन्धमा पर्न आएको उजुरी सम्बन्धी उजुरीसँग सम्बन्ध मुद्दाको अध्ययन गरी न्याय परिषदमा त्यसको प्रतिवेदन दिन सकिनेछ कुनै न्यायाधीशको विषयमा पर्न आएको उजुरीको सम्बन्धमा प्रारम्भिक छानबिन गराउँदा विश्वकैबाट विस्तृत छानबिन गर्नुपर्ने देखिएमा न्याय परिषद जाँच समिति गठन गर्नेछ यो संविधान बहमोजिम महाअभि कार्यबाट पदमुक्त हुन सक्ने न्यायाधीश बाहेक अन्य न्यायाधीशले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेकोमा न्याय परिषदले अनुसन्धान गरी कानुन बोल्ने मुद्दा चलाउन सक्नेछ न्याय परिषदले यस संविधान बमोजिम सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीश उच्च अदालतका मुख्य न्यायाधीश र पदमा नियुक्ति हुने योग्यता पुगेका पुग्ने व्यक्तिहरूको अध्यावधिक अभिलेख तयार गर्नुपर्नेछ न्याय परिषदको अन्य काम कर्तव्य र अधिकार सङ्घीय कानुन बमोजिम हुनेछ धारा एक सय चौवन्न न्याय सेवा आयोग नेपाल सरकारले कानुन बमोजिम सङ्घीय न्याय सेवा आयोग न्याय सेवाको राष्ट्रप्राङ्गित पदमा नियुक्ति सरुवा बढुवा गर्दा त्यस्तो पदमा बाल रहे कुनै कर्मचारीलाई विभागको सदाय गर्दा न्याय सेवा आयोगको सिफारिस बमोजिम गर्नेछ तर सङ्घीय सरकारी सेवामा बहाल नरहेको व्यक्तिलाई सङ्घीय न्याय सेवाको राष्ट्रप्राङ्गित पदमा नयाँ भर्नाद्वारा स्थायी नियुक्ति गर्दा सङ्घीय न्याय सेवाको राष्ट्रपता अनङ्कित राजपुत अनङ्कित पदबाट सोही सेवाको राष्ट्रप्राङ्गिक पदमा बढुवा गर्दा नेपाल सरकारले लोकसेवा आयोगको सिफारिस बमजिम गर्नुपर्नेछ स्पष्टीकरण यस धाराको पर्यटनका लागि सङ्घीय न्याय सेवाको राजपूराङ्गिक पदमा नियुक्ति गर्दा लिइने खुल्ला र आन्तरिक प्रतियोगितात्मक परिचय लोकसेवा आयोगले दे लिनेछ लो न्याय सेवा आयोगमा न्याय बमजिमको अध्यक्ष र सदस्यहरू हुनेछन् प्रदेश न्यायाधीश अध्यक्ष सङ्घीय कानुन तथा न्याय मन्त्री सदस्य सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश सदस्य लोकसेवा आयोगको अध्यक्ष सदस्य महानिर्म सदस्य धारा एक सय पचपन्न सेवाको सर्दर सुविधा सम्बन्धी व्यवस्था सङ्घीय न्याय सेवाका कर्मचारीहरूको पारिश्रमिक सुविधा तथा सेवाको सर्त सम्बन्धी व्यवस्था सँगै एन भन्ने छ धारा एक सय छप्पन्न प्रदेश न्याय सेवा आयोग सम्बन्धी व्यवस्था प्रदेश न्याय सेवा आयोगको गठन र प्रदेश न्याय सेवाका कर्मचारीहरूको पारिश्रमिक सुविधा तथा सेवाको सर्त सम्बन्धी व्यवस्था सँगै कान भन्ने छ सायदै अहिलेसम्म गठन भएको चाहिँ छैन है प्रदेश न्याय सेवा आयोग हस् साथीहरू बाँकी अर्को भिडियो बनाउनेछु